नेपाली शिक्षकहरूको आस्था र भरोसाको केन्द्र एकीकृत अखिल नेपाल शिक्षक संगठनको छैटौँ राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहका अध्यक्ष महोदय, यो समारोहमा अतिथिको रूपमा मञ्चमा आसिन अतिथिगण र यहाँ सहभागी सम्पूर्ण आदरणीय शिक्षक मित्रहरू, स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम। मलाई लाग्छ तपाईँहरूले सबभन्दा महत्त्वपूर्ण त हाम्रो पार्टीका अध्यक्ष एवं नेपाल राष्ट्रका सम्माननीय प्रधानमन्त्रीका कुराहरू सुन्नुभयो। मैले अध्यक्ष महोदयबाट थाहा पाएँ, उहाँले आधा घन्टा सम्बोधन गर्नुभयो। देशको यो परिस्थितिमा शिक्षक एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनलाई उहाँले जुन आधा घन्टा दिनुभयो, यो असाध्य धेरै चापको बेलामा आधा घन्टा समय भनेको हाम्रो हामी शिक्षकहरूमाथि हाम्रो अध्यक्षको अब आयो सुनिन्छ। म भन्दै थिएँ हाम्रो पार्टीका अध्यक्ष एवं नेपाल राष्ट्रका सम्माननीय प्रधानमन्त्रीले यति धेरै चापको बिचबाट पनि यहाँ उपस्थित भएर आधी घन्टा सम्बोधन गरिसक्नु भएको छ। मलाई लाग्छ उहाँले अहिले सम्बोधन गर्न सकिने सम्बोधन गर्नुपर्ने विषय सम्बोधन गरिसक्नु भएको छ। यहाँ अन्य अतिथि वक्ताहरूले खास गरी हाम्रो पार्टीका महासचिवले र विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने मित्रहरूले पनि भनिसक्नु भएको छ। त्यसकारण म अहिले धेरै लामो कुरा गर्न चाहन्न, किनभने तपाईँहरू लगातार पाँच घन्टा बसिसक्नु भएको छ। अब फेरि तपाईँहरूलाई सजाय दिने पक्षमा म छैन। म आज समयमै उपस्थित हुन चाहन्थेँ र सम्माननीय प्रधानमन्त्रीसँगै तपाईँहरूका समस्याहरू सम्बोधन भएको हेर्न चाहन्थेँ, तर आज यो देशका तेस्रो राष्ट्रपतिको शपथ ग्रहण समारोह भएको कारणले अब सम्माननीय प्रधानमन्त्रीलाई त त्यो सबै चाँडो जाने व्यवस्था हुन्छ, म चाहिँ उहाँसँगै जाँदा त छुट्नी हुन्छ। त्यस कारणले गर्दा म समयमा आउन सकिनँ। म एउटा कुरा त्यो स्पष्ट पार्न चाहन्छु। अर्को कुरा, वर्तमान परिस्थितिबारे पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीले सठिकमा धेरै स्पष्ट पारिसक्नु भएको छ भन्ने जानकारी मलाई प्राप्त भएको छ। म फेरि आफ्नो तर्फबाट के प्रतिबद्धता व्यक्त गर्दछु भने, पूर्व सभामुखको हैसियतले अब यो शिक्षा ऐन जारी गर्नका लागि मेरो बुद्धि, विवेक, योग्यता, क्षमता म सबै लगाउनेछु, म पहल कदमी गर्नेछु। भोलि बिहान नै फेरि मेरो सम्माननीय प्रधानमन्त्रीसित भेट हुँदैछ, त्यस बेलामा पनि म आज यो अन्तिमसम्म जे राय, सल्लाह, सुझावहरू मञ्चमा बस्दाखेरि अध्यक्ष लगायतले दिनुभएका सुझावहरू पनि म प्रधानमन्त्रीलाई रिपोर्टिङ गर्नेछु र आफ्नो तर्फबाट खेल्न पर्ने भूमिका सबै खेल्नेछु। र 51 बुँदे जो सम्झौता भएको छ त्यो धेरै ठुलो सफलता हो, तर फेरि कार्यान्वयन भएन भने त त्यो सफलता त्यसबाट त केही नतिजा त निस्किँदैन। त्यो कार्यान्वयन गराउनका लागि हाम्रो एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनले पहल गर्नुपर्छ। त्यसमा पनि हाम्रो यहाँ पूर्ण दौवाडी सर हुनुहुन्छ, अहिले पनि शिक्षक महासङ्घमा होइन हुनुहुन्छ, उहाँले धेरै राम्रोसित
पहल कदमी लिनु भएको छ, अहिले पनि उहाँ चाहिँ त्यहाँ पहल कदमी लिनु भएको र सहअध्यक्ष भए पनि उहाँले करिब करिब डिफ्याक्टो अध्यक्षकै रूपमा भूमिका खेल्नु भएको हुनाले अलि यसलाई चाहिँ यो माग पुरा गराउनका लागि चाहिँ यो अलिकति सकारात्मक दबाब चौतर्फी यी दबाब दिनका लागि चाहिँ शिक्षक महासङ्घबाटै चाहिँ पहल कदमी अझ बढाउनु पर्छ। त्यसका लागि चाहिँ फेरि त्यो पहल कदमी बढाउनका लागि अब दवाडी सरलाई चाहिँ हामीले ब्याकअपको काम गर्नुपर्छ र सरकार अब सम्माननीय प्रधानमन्त्रीज्यू त हुँदै हुनुहुन्छ, त्यसमा चाहिँ शिक्षा मन्त्री को आउनुहुन्छ, शिक्षा मन्त्रीसित पनि मैले कुरा गरेर मैले जे अनुभव गरेको छु सभामुख हुँदा त्यो अनुभवका आधारमा पनि मैले पहल कदमी लिनेछु। अर्को कुरा, म धेरै लामो त जान चाहन्न आदरणीय शिक्षक मित्रहरू, मैले हाम्रो पार्टीले मलाई सभामुख बनायो र सभामुख बनाइसकेपछि मैले हाम्रो पार्टीको प्रतिनिधित्व राम्रोसित गरेँ भन्ने मलाई लागेको छ, किनभने हामी अर्कै धातुले बनेका मान्छे हौँ। अहिले कता कता अल्मल्लिएको जस्तो छ यो, फेरि त्यही भनाई म दोहोऱ्याउन चाहन्छु। त्यो भनाई के हो भने हामीले सधैँ भनिरह्यौँ र त्यसअनुसार पहिला गऱ्यौँ, अहिले चाहिँ अल्मल्लिएको जस्तो भएको छ। चिल कहिलेकाहीँ सतहमा पनि उड्छ तर आवश्यक परेको खण्डमा ऊ बेग मारेर आकाशमा उड्छ। कुखुरा जतिसुकै माथि गए पनि आँगनदेखि पालीसम्म मात्रै हो, त्यसकारण हामी चिल हौँ। आकाशमा फेरि आवश्यक परेको बेलामा बाकाटे हानेर हामी उड्छौँ र त्यो परिस्थिति अहिले आएको छ। त्यो परिस्थिति आएको कुरा मलाई लाग्छ हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो होला, तर मलाई अलिकति फेरि थप भनेर तपाईँहरू भन्नुहुन्छ भने नेपालको इतिहासमा यति पेचिलो यति जटिल कुरा कहिले भएकै थिएन। पहिला रसिया र अमेरिकाको शीतयुद्ध हामीभन्दा 10,000 माइल टाढा थियो, अबको शीतयुद्ध हाम्रो आँगनमा हुनेवाला छ, हाम्रो आँगनमा। अहिलेको शीतयुद्धमा चाइना र अमेरिका भिड्दैछन्, अब कल्पना गर्नुहोस् कति त्यो भयावह कति भीषण हुनेवाला छ। तर मलाई के विश्वास छ भने हामीले उच्च कूटनैतिक कौशल कायम गर्न सक्यौँ, जनताको विश्वास आर्जन गर्न सक्यौँ भने ती सबै चुनौतीको सामना गर्न सक्छौँ हामी। त्यसका लागि के कुरा चाहिन्छ त भन्दाखेरि आखिरमा त चेतनाकै कुरा हो। चेतनाको कुरा गर्दा अहिले यतिखेर दर्शनको कुरा, विचारको कुरा, सिद्धान्तको कुरा यी चाहिँ यो चाहिँ बेकारका कुरा हुन् जस्तो भएको छ। आदरणीय शिक्षक मित्रहरू, वास्तवमा विचार नै त्यस्तो कुरा हो जसले जिन्दगीको अन्तिम घडीसम्म हामीलाई ठाडो शिर लाएर बाँच्नलाई प्रेरित गर्छ। त्यसकारण हाम्रो अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो वैचारिक बहस छेड्ने कुरामा हामीले पहल कदमी गर्नुपर्छ। अरू कुरामा मैले भनिरहनु पर्दैन कि म गर्वका साथ यति कुरा भन्न चाहन्छु, म पनि पहिलाको शिक्षक नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको उपाध्यक्ष महासचिव भएको हुनाले हामीले एउटा मजबुत फाउन्डेसन खडा गरौँ सबै मिलेर, तपाईँ हामी सबै मिलेर फाउन्डेसन खडा गऱ्यौँ। त्यो फाउन्डेसन खडा गरेको हुनाले त्यो फाउन्डेसनको आधारमा अहिले शिक्षक सङ्गठन अरू जनवर्गीय सङ्गठनको तुलनामा यो चाहिँ क्रियाशील छ, जीवन्त छ, यो जनमुखी पनि छ। म अहिले भन्दै गर्दा लामो समय त म लिन चाहन्न, तपाईँहरूलाई म काठमाडौँ जाउँ आन्दोलनमा लैजान चाहन्छु। त्यो मानव सागर जसले गर्दाखेरि नेपालका त्यति बेलाका शासकहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको थियो मात्रै होइन, नेपालका राजनीतिक पार्टीहरू हाम्रै ब्यानरमा चाहिँ त्यो जुलुसमा आएका थिए। त्यस अर्थमा शिक्षकहरूको सङ्गठन त्यति बेला नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नेपालको प्रवक्ता जस्तो भएको थियो, पार्टीहरूको विद्यार्थीहरूको मजदुरको किसानको प्रवक्ता जस्तो भएको थियो। त्यो
त्यो ओज र गरिमालाई फेरि एकपल्ट हामीले सम्झनु परेको छ। त्यो सम्झनाका लागि फेरि पनि हामीले विचारमा विकास गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसकारण तपाईहरुको जुन 51 बुधे सम्झौता छ त्यहाँ भित्र सबै मागहरु पर्छन्। मैले अहिले हेरे मागहरु पर्छन्, तै पनि मूलमूल कुरा मैले बुझेको चाहिँ के भने देखि सबै तहहरुमा शिक्षक महासंघको प्रतिनिधित्व सुनिश्चित गर भनेर जुन माग राख्नु भएको छ तपाईले त्यहाँ प्रतिनिधि पठाएपछि उहाँहरुले लड्नु हुनेछ। यो धेरै महत्त्वपूर्ण कुरा छ। त्यसैगरी चाहिँ अन्य कुराहरुमा मैले धेरै जान चाहन्न। युवा पुस्तालाई प्रशिक्षित गर्ने कुरा धेरै महत्त्वपूर्ण कुरा छ। तपाईहरु विद्यार्थीहरुलाई पढाउनु पर्छ, पढाउनु हुन्छ। किशोर किशोरीहरु नवयुवा नवयौवनाहरुलाई हामीले प्रशिक्षित गर्न सकेनौ भने घण्टीले हामीलाई घण्टी बजाई बजाई त्रसित बनाउँछ। अहिले भन्नुभएको छ, उहाँले किताब लेख्नु भएको छ। हामीलाई त्यतिबेला के लाग्थ्यो भने देखि जनयुद्धको बेला जति बेला थियो हामीलाई के लाग्थ्यो भने हामी उडेर पहाड नाग्न सक्छौँ भन्ने जस्तो लाग्थ्यो, हामी समुद्रमा पौडी खेल्न सक्छौँ भन्ने जस्तो लाग्थ्यो। यो मैले मुखले मात्रै भनेको कुरा हो? एउटा मात्रै घटना मलाई दिन भन्न दिनुहुन्छ भने यस्ता हजारौँ हजार घटना छन्। एउटा घटना मलाई भन्ने अनुमति दिनुहुन्छ भने एउटा घटना म राख्न चाहन्छु। हामी एउटा मोर्चामा लड्न जाँदै थियौँ, बम बनाउनका लागि सबै कुरा हामीले झोलामा हालेछौँ, तर केप छुटेछ। एकजना साथीले म जान्छु भन्नुभयो, केप लिन जानुभयो, मोटरमा चढेर जानुभयो। फर्केर आउँदाखेरि उहाँलाई केप चाँडो ल्याउनु परेको थियो। उहाँलाई मनमा के लाग्यो भने मोटर त रोकिरहन्छ रोकिरहन्छ, यो मोटर भन्दा चाहिँ म चाँडो पुग्छु भन्नुभयो। नभन्दै मोटर भन्दा उहाँ चाँडो आउनुभयो। के चिजले काम गरेको छ? मान्छेलाई साँच्चीकै लागेपछि त उड्न सक्दो रहेछ त मान्छे। हामी उड्न सक्ने मान्छेहरू, हामी बाटोमा हिँड्दाखेरि ढुङ्गा पटक पटक भाँचिन्थे, ती ऊर्जा ती स्टामिना त्यो उत्साह त्यो उमङ्ग जोस जाँगर अहिले शिथिल भएको जस्तो भएको छ। यो कुरा पनि त्यत्तिकै साँचो हो कि जनयुद्धमा त्यति धेरै योगदान गर्ने शिक्षकहरूलाई म आत्मसमीक्षा सहित त्यो कुरा स्पष्ट पार्न चाहन्छु कि मैले खेल्न पनि भूमिका खेल्न पनि कमी भयो कि मूल्याङ्कनको सवालमा केन्द्रीय समितिदेखि लिएर तत्तत् ठाउँमा प्रतिनिधित्व गर्ने कुरामा अहिले अलि चित्त बुझाउने ठाउँ मन बुझाउने ठाउँ भएको छ, तर राम्रो मूल्याङ्कन भएको छैन। त्यसका लागि अहिले म सभामुखमा मलाई पठाउनु भयो, त्यहाँ मैले सफलतापूर्वक विश्व कीर्तिमान कायम गरेर फर्केको छु। किनभने म माओवादीको प्रतिनिधि हो, सवाल अग्निसापकोटाको होइन, सवाल माओवादी पार्टीको प्रतिनिधिको हो। मैले के सोचेँ भने यदि मैले त्यहाँ त्यो चक्रव्यूहमा राम्रोसित तोडेर निस्किन सकिनँ भने सवाल माओवादीको हो, सवाल माओवादीको मात्रै होइन, सवाल नेपाल राष्ट्रको हो। यो कुनै घमण्ड र अभिमानको कुरा होइन, अहङ्कारको त हुँदै होइन। सक्यो भने हामीले नै सक्नुपर्छ, यो देशको रक्षा गर्न अरूले सक्दैनन्। तपाईँ विचार गर्नुहोला, पृथ्वी नै थर्काउने गरी जनयुद्ध गरेको हामीले नै हो। चाहे जनआन्दोलनको कुरा गर्नुहोस्, चाहे जनयुद्धको कुरा गर्नुहोस्, हामीले नै गरेका छौँ, अब पनि हामीले गर्न सक्छौँ। त्यस अर्थमा मैले भने हामी अर्कै धातुले बनेको मान्छेहरू हो। के कीर्तिमान कायम भयो? धेरै कुरा गर्न चाहन्न, तपाईँहरू जम्मै थाहा छ, एक एक थाहा छ, तर म दुई तिनवटा कुरा चाहिँ भन्न चाहन्छु। के विश्व इतिहासको रेकर्डमा एकै सालमा दुईचोटि प्रतिनिधि सभाको विघटन र पुनर्स्थापना भएको विश्वमा कुनै रेकर्ड छ? त्यो रेकर्ड छैन। मैले यहाँ भनेको होइन, यहाँ खुसुक्क तपाईँहरूको अगाडि मात्रै भाषण गरेको होइन, मैले नेपाल राष्ट्रको व्यवस्थापिका प्रतिनिधि सभाको ड्यासबाट घोषणा गरेको। अर्को रेकर्ड छैन, खण्डन गर्न सकेन, नम्बर एक कुरा। नम्बर दुई, जब प्रतिनिधि सभा विघटन भयो, प्रतिनिधि सभा विघटन भइसकेपछि तपाईँहरूले देख्नुभयो, तपाईँहरू पनि त्यहाँ बस्न जानुभयो होला, बडे बडे नेताहरू सडकमा हामी यहाँ छौँ भनेर पल्लेटी मारेर बस्नुभयो, अभियन्ताहरू माइती घर मण्डलामा बस्नुभयो। अनि त्यसपछि म सुन्दै थिएँ ती
सामाजिक अभियन्ताहरू, कवि कलाकार, लेखकहरू, ती प्रतिष्ठित व्यक्ति व्यक्तित्वहरू दुई चार दिन अगाडिसम्म के भन्दै थिए भने मलाई सडकलाई दिने समय छैन, म सुगरको रोगी छु, म प्रेसरको रोगी छु भन्दै थिए। तर मैले देखेँ बालुवाटारमा पानीका फोहराले ती त्यसो भन्ने ती राष्ट्रका चाहिँ व्यक्ति व्यक्तित्वहरू ढलिरहेको देखेँ। बेलुका मैले आइसियुमा भर्ना गरेको देखेँ र मैले मेरो ब्रह्मलाई सोधेँ, अब म प्रतिनिधि सभाको सभामुख छु, मैले नेतृत्व गरेको चाहिँ प्रतिनिधि सभामा सभा विघटन भएको छ भने मेरो कर्तव्य के हुन्छ, मेरो कर्तव्य के हुन्छ? म माइती घर मण्डलामा जाउँ? मिल्दैन थियो। तिनवटा अङ्गमध्ये एउटा अङ्गको नेतृत्व गर्ने मान्छे माइती घर मण्डलामा जान मिल्दैन थियो। वक्तव्य दिएर पुगेन, वक्तव्य त धेरैवटा मैले दिइसकेको थिएँ र अन्तर्क्रियाले नै पुगेन। मैले राजनीतिक पार्टीका नेताहरूसित अन्तर्क्रिया गरेँ, पत्रकारहरूसित अन्तर्क्रिया गरेँ, कानुन वेत्ताहरूसित अन्तर्क्रिया गरेँ, संविधानविदहरूसित अन्तर्क्रिया गरेँ, पत्रकार सबैसित गर्दा पनि पुगेन। अनि मलाई के लाग्यो भने म अब मेरो देशको न्यायालयमा जानुपर्छ। त्यहाँ को व्यक्ति छन्, कस्ता मान्छे छन् भन्ने कुरा होइन, नेपाल राष्ट्रको न्यायालय सर्वोच्च अदालतमा जानुपर्छ भनेर म सशरीर म गएँ। म राष्ट्रपतिको विरुद्धमा म गएँ, बालवाला प्रधानमन्त्रीको विरुद्धमा गएँ, प्रधान न्यायाधीशको विरुद्धमा गएँ, राष्ट्रिय सभाको अध्यक्षको विरुद्धमा गएँ र मैले न्याय माग्न गएँ। मैले न्याय माग्न जाँदाखेरि त्यो न्याय माग्न जाने बहसले राष्ट्रिय राजनीतिको सीमा तोडेर अन्तर्राष्ट्रिय जगतमा त्यो चर्चाको विषय बन्यो। मैले फर्केर हेर्दाखेरि बालवाला सभामुखले आफै सशरीर उपस्थित भएर अदालतमा मुद्दा दिएको अर्को रेकर्ड रहेनछ। तपाईँ हेर्दै जानुहोला, हेर्दै जानुहोला, चाहे एमसिसीको कुरा गर्नु, चाहे एसपिपीको कुरा गर्नु, चाहे अन्तर्राष्ट्रिय अर्थात् छिमेकी राष्ट्रका चाहिँ संसदका चाहिँ अध्यक्षहरूको कुरा गर्नुहोस्, यी सबै तपाईँ एक ठाउँमा जोडेर हेर्नुहुन्छ भने मैले तपाईँहरूले र तपाईँहरूको भावना अनुसार हाम्रो पार्टीले र हाम्रो पार्टीका अध्यक्षको नेतृत्वमा साँच्ची तपाईँहरू मलाई भन्न दिनुहुन्छ भने, भन्ने अनुमति दिनुहुन्छ भने म सभामुख हुने बेलामा पनि धेरै ठुलो सङ्घर्ष भएको थियो। हाम्रो अध्यक्षले भन्नुहुन्थ्यो यो एउटा टेस्ट केस हो, टेस्ट केस हो भनेर उहाँले चाहिँ अनेक तरिका मिलाएर, तपाईँहरूले यो पछिल्ला घटनाहरू मैले भनिरहनु पर्दैन, यदि हाम्रो पार्टीको अध्यक्ष अहिले प्रधानमन्त्री नहुने हो भने, हाम्रो पार्टीको त्यो चाहिँ असाधारण खालको चाहिँ पहल कदमी नबन्ने हो भने रामचन्द्र पौडेलमा राष्ट्रपति पनि पुग्दैनथ्यो। तुलनात्मक हिसाबमा उनी चाहिँ फेरि अलि वैचारिक, अलि अध्ययनशील, अलि चाहिँ यो संविधान बनाउने समितिको पनि संयोजक, शान्ति मन्त्री पनि भएको आदि इत्यादि। अब मैले यति भनेपछि सङ्केत तपाईँहरूले बुझ्नुभयो भनेपछि यी सबै सुझबुझका साथ मलाई जब सभामुख बनाउने पहल कदमी लिएर 76 मार्चको 12 गते तत्कालीन नेकपाको सचिवालयले मलाई सभामुख बनाउने निर्णय गरिसकेपछि, त्यो निर्णय गरेको एक घन्टा पछि दुनियाँका आफूलाई मानव अधिकार भन्नेहरू, अहिले मानव अधिकारको चाहिँ कुरा तपाईँहरूले सुन्दाखेरि, म त्यसमा अलिक पछि जान्छु, सुन्दाखेरि वास्तवमा हृदयको बारुद विस्फोट भएर आउँछ। तपाईँहरूलाई आउँछ कि आउँदैन? अहिलेका घटनाक्रमहरूले हाम्रो छातीभित्र अझै रगत सलबलाएको छ भने त्यो आउनुपर्छ, आउनुपर्छ। त्यसकारण के भने तिनीहरूले भने त्यो चारवटा मानव अधिकार नामका ती संस्थाहरूले चाहिँ अग्नि सापकोटालाई सभामुख बनाउने निर्णय पुनर्विचार गरियोस् भनेर फरमान जारी गरे। त्यति मात्रै हो र राष्ट्रपति विद्यादेवी भण्डारीको सल्लाहकार सुशील प्याकुरेलले लोकतन्त्र जोगाउन रे भनेर, तपाईँहरूलाई थाहा छ यिनीहरूले मलाई हत्यारको रूपमा चित्रित गर्न कोसिस गरेका छन्। तर दुनियाँका सबै प्रतिक्रियावादीले मलाई हत्यारो बनाए पनि मलाई दुनियाँका सबै हाम्रो वर्गका मुक्तिकामी जनताले, न्यायप्रेमी जनताले मलाई स्यालोट गरेका छन्, मलाई
एक डेढ़ लाख ले के गर्छन् त्यो छैन। मलाई एक दिन एकजनाले सुनाए तपाईका विरुद्धमा चाहिँ 2.5 लाख मेसेज गरेका छन् कनक मणिकेहरूले भन्ने मलाई सुनाए। एकछिन त 2.5 लाख मैले तत्क्षण के भने भने 2 लाखमा गरे उनीहरूको वर्गमा भने 2 अरबमा जानेछ। त्यो विषयलाई यसरी हेर्नुहोस् त, विषयलाई यसरी हेर्न थाल्नुभयो भने हाम्रो पक्षमा हाम्रो वर्ग छ। अहिले पो विश्वव्यापी रूपमा प्रतिक्रान्ति मडारिरहेको छ, तर यो स्थिति सधैँ रहँदैन। फेरि क्रान्तिको त्यो लहर सृष्टि हुनु अनिवार्य छ। इतिहासको गतिलाई रोक्ने अहिले प्रयत्न भइरहेको छ नि, यी मुद्दा मामिला आदि इत्यादिमा त्यो इतिहासको गति रोकिँदैन, बिल्कुल रोकिँदैन। तर उनीहरूको फरमानलाई अस्वीकार गर्यो हाम्रो सचिवालयले। म सभामुख भएँ, सभामुख भइसकेपछि निरन्तर सङ्घर्ष भइरह्यो। अहिले साँच्चै भन्नुहुन्छ भने हाम्रो अध्यक्षले त न्याय खोजेको हो, जनतासित अपिल गरेको हो। मलाई मात्रै यो 17,000 भनेर भनिँदैछ। यो 17,000मा 12,000 यताबाट मारिएका छन् भने, के अरे 5,000 यताबाट मारिएका छन् भने 12,000को कुरा के हो भनेर न्याय खोजेको हो। त्यस्ता भनाइलाई एउटा सार्वजनिक सभामा विशुद्ध राजनीतिक रूपमा र गरेको भाषणलाई आधार बनाउने भनेर त नीति कथामा एउटा छ नि, माथि हुन्छ ब्वासो तल फोटो पछि खिच्नु होला। हेलो मित्र, फोटो पछि खिच्नु होला। फोटोभन्दा महत्त्वपूर्ण कुरा म गर्दैछु। त्यसकारण यो चाहिँ जो भइरहेको छ नि नीति कथा भन्दै थिएँ म, माथि हुन्छ ब्वासो तल हुन्छ पाठो। त्यो पाठोलाई चाहिँ के भनिन्छ भनेदेखि, तैँले किन पानी धमिलाइस् भने जस्तो। यसरी भनौँ न, सार्वजनिक विशुद्ध राजनीतिक भाषणलाई, सार्वजनिक अभिव्यक्तिलाई मुद्दा लाउँदै जाने भने के हुन्छ। त्यसकारण फेरि म तपाईँहरूलाई के भन्छु भने, यो नेगेटिभ त नेगेटिभ हो, यसलाई पोजिटिभमा बदलिने छ, बदल्नु पर्छ हामीले। यसको लागि हामीले देशव्यापी रूपमा यसो किन नगर्ने। त्यसकारण म के भन्छु भनेदेखि, यी ठुला ठुला चुनौतीहरू आइरहेका छन् नि, ठुला ठुला सङ्कट आइरहेका छन् नि, यी चुनौती र सङ्कटहरू हाम्रै क्रियाकलापले अर्थात् हामीले दृढतापूर्वक नेतृत्व लिने नेपाल राष्ट्रको, र त्यो नेतृत्वमा चाहिँ चाहे तपाईँ जनयुद्धको विधाको घोषणाका कुरा गर्नुहोस्, शहीदहरूको चाहिँ सूची सार्वजनिक गर्ने कुरा, राजपत्रमा प्रकाश गर्ने कुरा, यस्तो गरेपछि उनीहरू उत्तेजित भएर चाहिँ आएका छन्। एउटा महान बह छेडिएको छ, चिन्ता गर्नु पर्दैन, हामी आतंकित हुनु पर्दैन, किनभने हिजो नै हामी त कफन बाँधेर हिँडिसकेको हो। हामीलाई मृत्युले डर तर्साउन सक्दैन। मेरै कुरा भन्नुहुन्छ भने, मलाई भौतिक मृत्युको त रौँ बराबर पनि कुनै चिन्ता छैन। म तपाईँहरूका अगाडि पुरै प्रतिज्ञा गर्न चाहन्छु कि भौतिक मृत्युको लागि म सधैँ तयार छु। मलाई डर कुनै कुराको छ भने, पल प्रतिपल क्षण प्रतिक्षण हुने यो कार्यनीतिक चक्करदार खेलबाट चाहिँ बस्नका लागि चाहिँ मैले मेहनत गर्नुपर्छ भन्ने लाग्छ मलाई। मृत्युको मलाई कुनै छैन, डर छ भने बदनाम हुने डर छ, डर छ भने देश र जनताका हित विपरीत कुनै काम गर्न पुगिएला कि भन्ने डर छ। सचेतना त्यसमा मात्रै छ, किनभने मलाई यति कुरा चाहिँ धेरै राम्रोसित थाहा भयो। के कारणले भने, 3 वर्षसम्मको भयानक ठुला धक्का प्रति धक्काहरूले मलाई मेरो जिन्दगीलाई एउटा ठुलो ऐतिहासिक मोडमा पुर्याइदिएको छ। यो तिमीलाई सङ्कट आयो भने यो नठान कि तिमीलाई दुःख दिन आएको होइन, तिमीभित्र भएको तागतलाई बाहिर ल्याउन आएको। त्यसकारण मैले त्यसै गरी सोचेँ, यदि तपाईँलाई अलिकति धैर्य गर्ने इच्छा छ भने म अर्को कुरा भन्न चाहन्छु। जति बेला नेकपा एमाले 14 सांसदहरूको खारेजीको लागि सूचना टास्नुपर्छ भनेर चाहिँ पत्र लिएर आए 1 गते, 78 भदौको 1 गते, अनि 2 गते उनीहरू चाहिँ 15 मान्छेहरू मसित कुराकानी गर्न आए, चुनिएर आए, तालिम लिएर आए,
उनीहरूलाई के लाग्दो रहेछ त भन्दाखेरि यी माओवादीहरूलाई के थाहा छ र हामी त संसदीय व्यवस्थाका चाहिँ धेरै खली खाका अब्बल मान्छे हौँ भन्ने उनीहरूलाई लागेको रहेछ र उनीहरू के अठोट लिएर आएका रहेछन् भने आज कुनै हालतमा कसैले फकाएर कसैले तर्साएर कसैले प्रभाव डालेर कसैले चाहिँ प्रलोभनमा पारेर प्रशंसा गरेर चाहिँ आज हर हालतमा चाहिँ यो सूचना तास गरेर आउने भनेर 15 आएका रहेछ। बडो व्यवस्थित ढङ्गले कुरा गर्ने, पहिला प्रमुख सचेतकले कुरा राख्ने, त्यसपछि कानुन विद कृष्णभक्त पोखरेलले कुरा राख्ने, आदि इत्यादि कुरा राख्दै गए। राख्दै गएपछि एकजनाले त आज हामी बल प्रयोग गरेर, पहिला धेरै प्रशंसा गरे, बल प्रयोग गरेर पनि चाहिँ यो सूचना तास गरेर जान्छौँ भने, मैले बोल्ने बेलामा उनीहरूले बोल्न सक्ने जति सबै दिएँ, त्यहाँ के भनेर पठाएको रहेछ भने सबभन्दा बढी सभामुख अग्निसापकोटालाई सबभन्दा बढी कसले दबाब दिन्छ त्यसको नम्बर बढ्छ भनेर चाहिँ पठाइएको रहेछ। धेरै धेरै उनीहरूले चाहिँ दबाब दिइरहे र तपाईँहरूको बोल्ने सिद्धियो। पहिला मैले मास्क लगाएको थिएँ, मास्क खोलेँ, तपाईँहरूको बोल्ने सिद्धियो सिद्धियो। फेरि पनि एकपल्ट तपाईँहरूलाई स्वागत छ र तपाईँहरूले भन्नुभयो यो कुरा साँचो हो। के साँचो हो भने यो धेरै गरिमामय र ओजपूर्ण छलफल हो, किनभने म सभामुखको कुर्सीमा छु, तपाईँहरू पार्टीको नेताहरू हुनुहुन्छ, दलका अधिकारीहरू हुनुहुन्छ, त्यसकारण तपाईँहरूले मुखले त भन्नुभयो तर व्यवहारमा त्यो देखिएन। खास गरी माननीय महेश बस्नेतजीले बल प्रयोग भन्नुभयो, के हो बल प्रयोग भनेको? मैले सोधेँ के हो बल प्रयोग? सभामुखको कुर्सीमा बसेको सभामुखका अगाडि एउटा सांसदले, मेम्बर अफ पार्लियामेन्ट, एउटा सांसदले बल प्रयोग भन्ने शब्द उच्चारण गर्न मिल्छ? त्यो शब्द फिर्ता लिनुहोस्। नभन्दै उनले तत्क्षण शब्द फिर्ता लिए, माफी मागे। त्यसकारण म फेरि पनि तपाईँहरूलाई भन्छु, माओवादी भनेको अर्कै धातुले बनेको मान्छे, साँच्चीकै हामी भित्रैदेखि हृदयदेखि इमान्दार हुन्छौँ भने हामीले सधैँभरि बोल्ने कुराहरू भन्ने कुराहरू अन्तस्करणलाई जवाफ दिनुपर्छ, अरूलाई जवाफ दिनु पर्दैन, आफैलाई जवाफ दिनुपर्छ भनेर सोच्यौँ भने यसमा अलिकति म 23 पुर्याउने अनुमति तपाईँले दिनुहुन्छ भने, जब मैले त्यो सूचना तास गर्न अस्वीकार गरेँ 2, त्यस बेलादेखि नेकपा एमालेका अध्यक्षले निरन्तर के भनिरह्यो भने, हेरौँला सभामुखले कसरी संसद चलाउँदो रहेछ। त्यो वास्तवमा सामान्य कुरा चाहिँ थिएन, किनभने संसदमा सबभन्दा बढी सङ्ख्या उनकै मुठीमा थियो, 98। फेरि तपाईँहरूलाई संसद भन्ने थाहा छ, संसद भने चाहिँ विशेषाधिकार हुन्छ, विशेषाधिकार भने त त्यो धेरै ठुलो कुरो, धेरै महान कुरा हो, तर बाँदरले चाल गर्नेलाई त त्यो त जे गर्नु नि हुन्छ, अराजक बन्न मिल्छ भन्ने कुरा। त्यसरी चाहिँ उनले धम्की दिइसकेपछि त्यो धम्कीलाई मैले धेरै गम्भीरतापूर्वक लिएँ, मैले साँच्चीकै गम्भीरतापूर्वक लिएँ, किनभने कुनै पनि काम सानो र ठुलो भन्ने हुँदैन, कुनै पनि कुरा तपाईँ कति गम्भीरतापूर्वक तयारी गर्नुहुन्छ। मान माओले त्यत्तिकै भनेको होइन, तपाईँ समाउँदै नसमाउनु समाएपछि यति दरसित समाउनुहोस् कि छोड्दैन छ। मैले त्यसलाई, त्यो धम्कीलाई साँच्चीकै गम्भीरतापूर्वक लिएँ र त्यो समय बित्दै गयो, उनी धम्की दिँदै गए, मैले सुन्दै गएँ। हामी सबै जात दिएका विद्यार्थी पनि हौँ, हामीलाई त्यो कुरा थाहा छ कि जति जति बेला ती बजे म सुते, 3 मैले योजना बनाएँ मेरो दिमागमा। सबभन्दा मुख्य कुरा आफूलाई तयार पार्ने नै रहेछ। त्यो कुरा मैले कहाँबाट सिकेँ भने, तपाईँहरूलाई थाहा छ धेरै राम्रोसित म स्मरण गराउन चाहन्छु, भारतमा महात्मा गान्धी, महाप्रताप राणा, देशभक्त लक्ष्मीबाई, सुभाष चन्द्र बोस, भगत सिंह, यिनीहरूलाई पञ्चतत्व मानिन्छ, सबभन्दा माथि तिनीहरू हुन्, सबैले श्रद्धा गर्छन्। त्यसमध्ये पनि मैले त्यति बेला चाहिँ
भगत सिंहलाई सम्झि कुनै दिन मैले भगत सिंहको लेख पढेको थिएँ, त्यो लेख फेरि मलाई पढ्न इच्छा जागृत भयो, त्यसलाई म त्यसले मलाई कहीँ न कहीँ सहयोग गर्छ कि कहीँ न कहीँ त्यसले चाहिँ मलाई ऊर्जा दिन्छ कि भन्ने मलाई लाग्यो। मान्छेहरू भित्तामा बडे बडे राम्रा कोटेसनहरू पढ्छन्, त्यही अनुसार हिँड्नका लागि टाँस्छन्, देखाउनका लागि टाँस्छन् कि वास्तवमा मलाई कतिपय कोटेसनहरूले साँच्चिकै ऊर्जाको काम गरेका छन्, मलाई त्यो सङ्कटबाट पार दिनका लागि तिनीहरूले गरेका थिए। र त्यो लामो लेख छ, त्यो लामो लेखमा सबै राम्रो छ। भरे तपाईँहरूले गुगलमा खोजेर हेर्नुभयो हुन्छ, bhagatsingh.com भनेर खोलेर, सबै राम्रो छ, शब्द राम्रो छ। अन्तिममा उहाँले के कुरा भन्नुभएको छ भने, म फाँसीको अन्तिम घडीसम्म ठाडो शिर लाएर उभिन चाहन्छु, हेरौँ यो ठाडो शिर लाएर उभिन चाहन्छु भन्ने कुरा नि ठुलो कुरो हो। कतिले त्यसो भन्छन्, कतिले पुरा गर्छन्, कतिले पुरा गर्दैनन्, तर पछिल्लो कुराले मलाई धेरै ठुलो ऊर्जा दियो। पछिल्लो कुरा उहाँले के भन्नु हो भने, हेरौँ म आफूलाई कति तयार पार्न सक्छु। उहाँले आफूलाई तयार पार्नुभयो, फाँसीमा लड्किनु भन्दा पहिला जल्लालले सूचना लिएर आउँदा उहाँले के भन्नु भने, कृपया मलाई एक पेज पढ्ने मौका दिनुहोस् भनेर भन्नु। उहाँलाई फाँसीको कुनै कुरा भएन, त्यसरी उहाँले आफ्नो चाहिँ मृत्युलाई जित्नु भएको थियो। मैले त्यही अनुसार तयारी गरेँ र 22 गते म 11 बजे सुतेँ, 3 बजेसम्म मैले दिमागमा योजनाहरू बनाएँ। 3 बजे पुगेपछि म आफ्नो योजनामा विश्वस्त भएँ। म मेरो निजी सचिवालयलाई यसरी कोच गर्छु, स्वकीय सचिवालयलाई यसरी कोच गर्छु, सँगै संसद सचिवालयलाई यसरी कोच गर्छु, मर्यादा पालकहरूलाई यो आदेश दिन्छु भनेर सरल योजना फेरि दोहोऱ्याउँदा त म त विश्वस्त भएँ। मलाई चाहिँ आफ्नै योजनाप्रति सन्तुष्ट भयो। भन्नेले के भन्छन् भनिरहन्, तिम लुरुलुरु आफ्नो बाटो लाग भनेर दाँतेले भन्नुभएको छ। यो दाँतेले भनेको भनाइ मार्सलाई मनपर्छ। मार्सले त सधैँभरि यो उल्लेख गर्नु हुन्थ्यो, लुरुलुरु आफ्नो बाटो लाग भन्नेले भनिरहन्छन्। कति सरल छ नि, तर कति महान कुरा। कुकुर भुग्ने बित्तिकै हच्किने मान्छेले जिन्दगीमा कहिले सफलता प्राप्त गर्न सक्दैन। कुकुर भुकिरहन्छ, हात्ती लम्किरहन्छ भन्छन् नि। त्यसकारण मेरो कुरा के हो त भन्दाखेरि, म विश्वस्त भएँ। अन्तर्विरोध कहाँ हुँदो रहेछ, मेरो अनुभवलाई सेयर गर्दाखेरि तपाईँलाई फाइदा हुन्छ भने म के भन्न चाहन्छु भने, विज्ञहरू भन्ने गर्थे 3 घन्टा साउन्ड स्लिप, गहिरो निन्द्रा भयो, सपना पनि नदेख्ने गरी निदाइयो भने निन्द्रा पुग्छ भन्ने भयो थियो। त्यो दिन मलाई एकातिर राम्रोसित नसोचौँ तयारी पुग्दैन, राम्रोसित सोचौँ निन्द्रा पुग्दैन, त्यस्तो अन्तर्विरोधको बिचमा थिएँ। म चिन्तित थिएँ, तर 3 बजे म सुतेँ, 6 बजे म बिउँझिँदाखेरि सदाको भन्दा म फ्रेस भएँ। किनभने मेरो योजना मलाई नै चित्त बुझ्यो, अरूलाई चित्त बुझ्ने कुरा होइन रहेछ, आफैलाई चित्त बुझ्ने। किनभने मैले नै कमान गर्नु पर्थ्यो, त्यहाँ अन्तिममा कमान गर्ने त मर्यादा पालकहरूलाई हो। मैले कार्यव्यवस्था आदि इत्यादि केही पनि बोलाइनँ, किनभने कोठामै तिनीहरूको चाहिँ कुरा सुनेर दिमाग खराब भएपछि मैले ग्यासमा गएर गर्ने कमान फितलो हुन सक्थ्यो। एकैचोटि मैले संसारले देख्ने गरी चाहिँ हाउसमा लगेँ। तपाईँहरूले देखिहाल्नुभयो, मैले वर्णन गर्नु पर्दैन, होइन, त्यहाँका मान्छे यहाँ भूपनारायणजीले चाहिँ राम्रोसित सुनिराख्नु भएको छ। मधेसको एउटा महिला सांसद, त्यो रेखा झा भन्नेले त सभामुखको टाउको फुटाइदिने भनेर माइक झट्टै हान्न खोजे, माइकै पुगेन भनेर सोझो मैला पो लागेको थियो त मलाई, त्यस्तो बनाएको रहेछ, यसबाट बुझ्नुहोस् कस्तो बनाउने रहेछन् तिनीहरूले भनेपछि, र त्यहाँ चाहिँ तिनीहरूलाई संसारको अगाडि नाङ्गे झार पारियो, त्यो सबैभन्दा ठुलो कुरो। यसरी म तपाईँहरूलाई के भन्छु भने, म धेरै समय लिन चाहन्न, तपाईँहरूको बसाइ कहाँ कहाँ छ, मोटरहरू नपाउने स्थिति हुनसक्छ, त्यसकारण फेरि पनि चाहिँ एकपल्ट हामीले चाहिँ धेरै राम्रोसित लड्नु परेको छ। हामी प्रश्नको घेरामा छौँ, जनताको प्रश्नको घेरामा छौँ, कार्यकर्ताको प्रश्नको घेरामा छौँ, शहीद परिवारको प्रश्नको घेरामा छौँ, बेपत्ता परिवारको प्रश्नको घेरामा छौँ, घाइते अपाङ्गता भएका चाहिँ योद्धाहरूको चाहिँ घेरामा छौँ। ती प्रश्नको एक एक उत्तर दिनुपर्छ, एक एक उत्तर दिनुपर्छ। ती प्रश्नहरूको उत्तरमा भाग्छौँ भनेदेखि हामीले पार्टी बनाउँदैन, हामीले पार्टी बनाउँदैनौँ। हामीलाई पार्टी बनाउनका लागि ती उत्तर चित्त बुद्ध ढङ्गले तर्क गर्न सकिला, औपचारिक तर्कले विश्वास जित्न सकिँदैन। जब विश्वास जित्न सकिँदैन, तत्त्व बलासम्म
हामीले चाहिँ पार्टी निर्माणका कुरा संगठन निर्माणका कुरा गर्न सकिँदैन। त्यसकारण म तपाईहरुलाई केही कुरा भन्न चाहन्छु। अब हामीले गर्नुपर्ने मुख्य कुरा त के हो? गर्नुपर्छ मार्क्सवाद आदि इत्यादि त भन्छौं, ठोस रूपमा यहाँ चाहिँ धेरै कुराहरू आए, ती सबै कुराका लागि म धेरै धन्यवाद दिन्छु। तर अहिले के को आवश्यकता हो? मलाई चाहिँ के लाग्छ, मेरो ब्रह्मले के भन्छ, मेरो विवेक र चेतनाले के भन्छ भने, अहिले गर्नुपर्ने सबैभन्दा मुख्य कुरा मार्क्सवादमा नयाँ दृष्टिकोणको प्रादुर्भाव। मेरो फलो गरिराख्नु भएको छ नि, मार्क्सवादमा नयाँ दृष्टिकोणको प्रादुर्भाव, नयाँ पद्धतिको सुरुवात, पद्धति प्रक्रिया विधि यी सबै चाहिँ यसभित्र नै जान्छ। यो नयाँ पद्धतिको सुरुवात भन्दाखेरि तपाईँहरूले बुझिहाल्नुभयो, नभए म अर्को सूत्रद्वारा यो चाहिँ स्पष्ट पार्ने कोसिस गर्छु। समाजवादको बुझाइलाई हामीले संविधानमा फेरि हामीले भव्य आधारशिला खडा गरेका छौँ। हामी निर्धक्कसित यो प्रचार गर्न सक्छौँ किनभने हाम्रो संविधानमा समाजवाद उन्मुख राज्य व्यवस्था भनेको छ नि, कसैले प्रश्न उठाउन सक्दैन। समाजवादको कुरा गर्दा, व्याख्या गर्दा, हामी शिक्षकहरूले त्यो पढाउँदा कसैले भन्ने तागत हुँदैन, किनभने संविधानमा भएको कुरा पढाउनु त हाम्रो कर्तव्य हो। त्यसकारण यो समाजवादको बुझाइलाई नयाँ वैज्ञानिक स्तरमा उठाउनु पर्छ। मार्क्सवाद स्थिर छैन, यो त गतिशील छ। यो निश्चित रूपले, अब फेरि महत्त्वपूर्ण कुरा म भन्दैछु, समाजको गति, हाम्रो अभ्यासको प्रगति, समाजको गति, यो त अगाडि छ। मैले अघि नै भने नि, समाजको गतिलाई रोक्ने दुष्प्रयास भइरहेको छ, प्रवाहलाई रोक्ने दुष्प्रयास भइरहेको छ। त्यो दुष्प्रयास सफलीभूत हुँदैन। जनतालाई हामीले ठिक ढङ्गले यो कुरा बुझाउन सक्यौँ भने वास्तवमा यो धरतीमा त्यस्तो कुनै तागत छैन हामीलाई चाहिँ चुनौती दिन सकोस्। मार्क्सवाद स्थिर छैन, यो निश्चित रूपले समाजको गति, हाम्रो अभ्यासको प्रगति। आदरणीय शिक्षक मित्रहरू, अहिले हामी अलि अल्मलेको जस्तो देखिए पनि हामीले 10 वर्षसम्म त धेरै राम्रो मार्क्सवादको अभ्यास गरेको हो नि। 57 सालमा हाम्रो अध्यक्षले लेखेका कुरा अहिले पनि तपाईँ भरे गएर पढ्नुभयो भने, 21औं शताब्दीको जनवाद, त्यहाँ राज्य सत्ता कस्तो हुनुपर्छ, के गर्नुपर्छ भन्ने कुरा यति राम्रोसित लेखिएको छ, भरे पढ्नु होला सबैले। त्यसले ऊर्जा दिन्छ, स्टामिना दिन्छ। कहिले काहीँ त फेरि हामीले हाम्रो नेतृत्ववर्गलाई यो कुरा सम्झाउनु पर्छ, ती महान कुरा सम्झाएर नै हामीले आफ्नो कर्तव्य पुरा गर्न सक्छौँ। अनि समाजको गति, हाम्रो अभ्यासको प्रगति, विज्ञानको विकास, तिनवटा कुरा, समाजको गति, हाम्रो अभ्यासको प्रगति, विज्ञानको विकास, यी तिनवटा कुरा मिलाएपछि मात्रै नयाँ सिद्धान्तको जन्म हुन्छ। यदि तपाईँले यसलाई चाहिँ विज्ञान चाहिन्छ, विचार चाहिन्छ भन्ने हुन्छ नि, विज्ञानले मात्रै चाहिँ जितिन्छ भन्ने छ नि, त्यो तपाईँको त्यो कुरा हो भने यही हो, अहिलेको आवश्यकता यही हो। यी कुराहरूलाई हामीले लैजानुपर्छ। अब यो गर्नका लागि चाहिँ आदर्शविहीन सदस्यमा आवश्यक गुणको अभाव रहन्छ। हामी बाँचेका छौँ आदर्शका लागि, हामी हाँसी हाँसी मर्न तयार छौँ आदर्शका लागि। हाम्रो ज्यान हामीलाई चाहिँ धेरै प्यारो छ। यदि देश र जनताको हितमा हाम्रो बलिदान देशले माग्यो भने, हामी क्षणभरमा त्यो आदर्शका लागि ज्यान दिन तयार हुन्छ, किनभने मर्नु त जे गरेर नै छँदैछ। यसमा तपाईँलाई धेरै थाहा छ, म धेरै भन्न। अब हाम्रो आचरण कस्तो हुनुपर्छ? दोषपूर्ण विचार, विलासी र भ्रष्ट व्यवहार र निष्क्रिय मनोवृत्ति, यी सबै कुराहरू उच्च समाजवादी साम्यवादी आदर्शहरूसँग मेल खाँदैनन्। यी चाहिँ सूत्र हुन्। पछि फेरि हामी मौका मिल्दाखेरि यसको सविस्तार अन्तर्क्रिया गरौँला, छलफल गरौँला। मैले यत्तिका लागि मात्रै हो, तपाईँहरूको दिमाग यसमा केन्द्रित होस्। अब समाजवादका चाहिँ ती आदर्श वाक्यहरू के हुन्, सुक्तिहरू के हुन्, त्यसको छोटो भन्न दिनुहोस्। अरू कुरा त सबै आइसकेको छ, मैले प्रतिबद्धता नि जनाइसकेको छ। अहिले हामीले सोच्ने तरिका के हो? होइन, हाम्रो सोच्ने तरिका ठिक भयो,
भनेदेखि सबै कुरा ठिक हुन्छ। हाम्रो सोच्ने तरिका ठिक भएन भने सबै कुरा बर्बाद हुन्छ। त्यसकारण म के भन्छु भने ती सुक्तिहरू मातृभूमिको माया गर्नु प्रतिष्ठाको कुरा हो, यसलाई हानि पुर्याउनु लज्जाजनक कुरा हो, जनताको सेवा गर्नु प्रतिष्ठाको कुरा हो, उनीहरूलाई व्यवस्था गर्नु लज्जाजनक कुरा हो, विज्ञानलाई आधार गर्नु प्रतिष्ठाको कुरा हो र अनभिज्ञता लज्जाजनक कुरा हो। अनभिज्ञता लज्जाजनक कुरा हो, नजान्नु लज्जा हो भन्ने हामीलाई लाग्न सक्छ, हामीले जान्नै पर्छ, किन नजान्ने? वैज्ञानिक हुनुपर्छ भन्ने होइन, हाम्रो सोचाइको तरिका वैज्ञानिक हुनु पर्यो, व्यवहारिक हुनु पर्यो। एउटा उदाहरण भन्नुहुन्छ भने घरका परिवार श्रीमती छोराछोरी अर्थात् कति छ त्यो परिवारमा चाहिँ हामीले लोकतान्त्रिक अभ्यासको सुरुवात हामीबाटै गर्न पर्यो। लोकतन्त्र भने त यति ठुलो कुरो रहेछ, यति महान कुरा रहेछ, त्यो त चेतना त माथिबाट आउने रहेछ। जब मान मासले साम्य समाजवादमा जाने मार्ग लोकतन्त्र हो भन्नुभएको रहेछ, त्यो त सही पो रहेछ। त्यो कुरा होइन, परिभाषा पो आफ्ना हुन्छन्। अमेरिकाको लोकतन्त्र अमेरिकाको जस्तै छ, अन्तको अन्त जस्तै छ। यो कुरा तपाईँहरूले बुझिहाल्नु, म यसमा धेरै समय म दिन सक्दिनँ, के अरे दिन पर्छ जस्तो मलाई लाग्दैन। त्यस्तै गरी अरूसित मिलेर काम गर्नु र सहयोग गर्नु प्रतिष्ठाको कुरा हो, उनीहरूको खर्चबाट लाभ लिनु लज्जाजनक कुरा हो। तपाईँहरूलाई फिल्डमा मलाई भन्दा 100 गुणा बढी राम्रोसित थाहा छ, म त 3 वर्षसम्म त जनतामा जान पाइनँ, तपाईँहरूमा जान पाइनँ। हाम्रै भित्र एकअर्कालाई सहयोग गरे बापत फिलेको छ कि मैले राम्रो शब्द प्रयोग गरेँ, भनेपछि अरूमा त कति होला। यो कुराको अन्त गर्नका लागि हामीले पहल कदमी लिनुपर्छ भन्ने मलाई लाग्छ। अब इमान्दार र विश्वास योग्य हुनु प्रतिष्ठाको कुरा हो, लाभका लागि सिद्धान्तको बलि चढाउने काम लज्जाजनक कुरा हो, कानुनको पालना गर्नु र अनुशासित हुनु प्रतिष्ठाको कुरा हो, कानुन र अनुशासनको उल्लङ्घन गर्नु लज्जाजनक कुरा हो। यो कुरा राज्य सत्तामा मात्रै लागु हुँदैन, यो हरेक ठाउँमा लागु हुन्छ। जोन डुबेले भन्नुभएको छ, लोकतन्त्रको परिभाषा उहाँले गर्नुभएको छ, मैले आजसम्म ज जसले लोकतन्त्रको परिभाषा गरे सबभन्दा मनपर्ने लोकतन्त्रको परिभाषा उहाँ नै, अमेरिकन विद्वान हो उहाँ, उहाँले के भन्नुभएको छ भने लोकतन्त्र आफैबाट सुरु गर्नुहोस्, आफ्नो परिवारबाट सुरु गर्नुहोस्, तपाईँका हरेक क्रियाकलापमा लोकतन्त्र झल्किनुपर्छ, तपाईँहरूको व्यवहार आचरण त्यो झल्किनुपर्छ। म यहाँनिर तपाईँहरूलाई विशेष रूपमा आग्रह गर्छु, अरूको कुरा छोडिदिनुहोस्, अरूले के गर्छन् छोडिदिनुहोस्, अरू कसरी सोच्छन् छोडिदिनुहोस्। फेरि यो राज्यमा दण्ड सजायको कुरा मात्रै गरेको हो, कानुनको कुरा गरेर अनुशासनको कुरा त्यहाँ मात्रै गरेको हो, हाम्रा विधान, हाम्रो पार्टीको विधान, हाम्रो पार्टीको नियमावली त्यो पनि कानुन हो, त्यो उल्लङ्घन गर्ने छुट हुँदैन। मलाई त के लाग्छ भने त्यो दार्शनिकको भनाइ, त्यो कानुन वेत्ताको भनाइ मलाई मनपर्छ। उहाँले के भन्नुहुन्छ त भन्दाखेरि, तिमी आफूलाई सबैभन्दा माथि नसम्झ, तिमीभन्दा माथि कानुन छ। यो कुरालाई मात्रै चाहिँ हामीले मान्न सक्यौँ, यो मान्ने कुरा धेरै गाह्रो छ, कठिन छ। त्यसै भएर मैले असोजको 18 गते मैले चुनावमा उठ्दिनँ, अर्को कार्यकर्तालाई चुनाव दिनुहोस् भनेर भन्दाखेरि 2 घन्टा हाम्रो कुरा भएको थियो र हाम्रो सहमति के थियो भने पार्टीलाई विचार र विधिका आधारमा चलाउनका लागि भीष्म प्रतिज्ञा गर्नुपर्छ भनेर हाम्रो सहमति भएको थियो अध्यक्षसित। हामी कहिले भावुक भयौँ, कहिले उत्साहित भयौँ, कहिले गम्भीर भयौँ। आज म तपाईँहरूको अगाडि के भन्न चाहन्छु भनेदेखि, असोज 18 गतेको त्यो भीष्म प्रतिज्ञाको मेरो प्रतिबद्धताप्रति म अझ दृढ छु। मैले जे जति आज गरेँ, सबभन्दा पहिला म चितवन गएँ, सार्वजनिक रूपमा चाहिँ त्यहाँका चाहिँ कार्यकर्ता जनतासित बुद्धिजीवीसित भेट्नका लागि, त्यसपछि म सिन्धुली गएँ, सिन्धुपाल्चोक त मेरो गृह जिल्ला नै भइगयो, म धादिङ गएँ र अहिले पछिल्लोचोटि म मधेसमा गएँ, सर्लाहीमा शानदार ढङ्गले यहीँ हुनुहुन्छ अध्यक्ष भुवननारायण यादवजी, शानदार ढङ्गले चाहिँ त्यहाँ सम्मेलन भएको छ र सर्लाहीमा चाहिँ वास्तवमा शिक्षक सङ्गठन मात्रै होइन, त्यहाँको चाहिँ भोलि साँच्चीकै अलिकति मेहनत लाउने भयो भने एक्लै प्रतिस्पर्धा गरेर त्यहाँ भएका सबै सिट हामी जित्न सक्छौँ। बागमती त्यो नगरपालिकामा त अरू शिक्षक त 0 बनाइदिनु भएको छ,
भनेपछि छ त धेरै राम्रो सम्भावना छ। केवल हामीले गर्नुपर्ने एउटै कुरा के छ भने मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, ठिक ढङ्गले गर्यो भने हुन्छ। अब म धेरै समय लिन्न, सादा जीवन व्यतीत गर्नु प्रतिष्ठाको कुरा हो, फजुल खर्ची जीवन व्यतीत गर्नु लज्जाजनक कुरा हो। र अर्को म धेरै व्याख्या गर्न मलाई समय छैन, समृद्धि, लोकतन्त्र, शिष्टता, सद्भाव, स्वतन्त्रता, समानता, न्याय, कानुनी राज्यको व्यवस्था, देशभक्ति, समर्पणता, इमान्दारी, मित्रता, नेपाली विशेषता सहितको समाज बाटोको बाटोमा दृढतापूर्वक अगाडि बढौँ। यही अपिल गर्दै फेरि पनि एकपल्ट मलाई आमन्त्रण गर्नुभयो, यति कुरा मैले राख्ने मौका पाएँ र यो एजेन्डा मात्रै हो, म बहस गरेर तपाईँहरूलाई चाहिँ यसको बारेमा बहस गर्न चाहन्छु। र अन्तिममा के कुरा भन्न चाहन्छु भने म अहिले स्थायी समितिले गरेको निर्णयमा असाध्य धेरै प्रभावित छु, असाध्य धेरै खुसी छु। र हाम्रो अध्यक्षले के भन्नुभएको छ भने अहिले धेरै निर्णय नगरौँ, हामी अहिले धेरै निर्णय गरेर लागु हुँदैन, के गरौँ भनेदेखि हामी जनतामा जाउँ, जनताको कुरा सुनौँ, जनताको कुरा बुझौँ, केही गरौँ र जनताको कुरा लिएर आइसकेपछि जनताका कुराको जगमा जनता कार्यकर्ता जगमा खडा भएर गरेको निर्णय वैज्ञानिक हुन्छ, वस्तुवादी हुन्छ। त्यति बेला अहिले हाम्रो भर्चुअल केन्द्रीय समितिको बैठक भएको थियो, त्यहाँ पनि अध्यक्षले ओरिएन्टेसन दिनुभएको थियो र सशरीर हामीले केन्द्रीय समितिको बैठक गऱ्यौँ भने मलाई लाग्छ हामीले, म यति कुरा चाहिँ पुरै निर्धक्का साथ भन्छु कि पुरै हामीले मेहनत गऱ्यौँ भने हामीले कल्पनै नगरेको ढङ्गले चाहिँ यो देशमा उभार आउनेछ। हामीले के अपराध गरेका छौँ, हामीले दलित, आदिवासी, जनजाति, सीमान्तकृत जनताको बाणी भरेका छौँ, आज महिलाहरूको प्रतिनिधित्व अहिले खुम्चेको छ, पहिलोभन्दा हाम्रो चाहिँ रात ताप कम भएको हुनाले आज प्रदेशमा भन्नुहोस्, स्थानीय पालिकामा भन्नुहोस्, सबैतिर महिलाको प्रतिनिधित्व छ। के प्रचण्डको नेतृत्वमा जनयुद्ध नभएको भए यी सब कुरा हुन्थे? यी सबै उल्टाउने ठुलो षड्यन्त्र भएका छ, यसका विरुद्ध भएभर सबै तागत लाएर चाहिँ लडौँ, सङ्घर्ष गरौँ, अगाडि बढौँ। दुनियाँको कुनै तागतले हामी अर्कै धातुले बनेका माओवादीहरूलाई हराउन सक्दैनन्। र फेरि पनि तपाईँलाई धन्यवाद दिँदै मेरो भन्नुलाई यहाँ अन्त गर्छु, लालसला।